स्थानीय तहहरूले जनताको सबैभन्दा नजिकको सरकारको रूपमा रहेर सहभागितामूलक योजना तर्जुमा प्रक्रिया अवलम्बन गरी आम नागरिकहरूको आवश्यकता र चाहना अनुसारको नागरिक मैत्री सेवा प्रवाह गर्दै आइरहेका छन्। स्थानीय तहहरूले विकास निर्माणका अलावा सामाजिक परिचालन, चेतना जागरण तथा आय आर्जनका कार्यक्रमहरू मार्फत सामाजिक तथा आर्थिक विकासमा उल्लेख्य योगदान पुर्याउँदै आएका छन्। यिनै स्थानीय तहहरू मध्ये एक हो सुदूरपश्चिम प्रदेश अन्तर्गत कञ्चनपुर जिल्लामा पर्ने कृष्णपुर नगरपालिका। नेपाल सरकार मन्त्री परिषदको मिति 2072 पाँच महिना 31 गतेको निर्णय अनुसार यो नगरपालिका घोषणा भई प्रदेश नम्बर 7 अन्तर्गत कञ्चनपुर जिल्लाको पूर्वी सिमानामा अवस्थित रहेको छ यस नगरपालिका। कञ्चनपुर जिल्लाको पूर्वी सिमानामा रहेको साबिक कृष्णपुर, साबिक रैकवार पैसवा गाविस र साबिक देखतभुली गाविस वार्ड नम्बर 9 को क्षेत्रफल भित्र पर्ने सम्पूर्ण क्षेत्र समेटिएर यस कृष्णपुर नगरपालिका बनेको छ। यस नगरपालिकाको पूर्वमा कैलाली जिल्लाको गोदावरी नगरपालिका, पश्चिममा कञ्चनपुरको शुक्लाफाटा नगरपालिका, उत्तरमा सूर्य पर्वत र दक्षिणमा लालझाडी गाउँपालिका रहेको छ। विक्रम सम्बत 2074 स्थानीय तहको निर्वाचनको तथ्याङ्क अनुसार कुल मतदाता संख्या 29,415 रहेको छ यस स्थानीय तहमा। पछिल्लो समय नगरपालिकामा सञ्चालित विकास निर्माणका गतिविधिबारे यसरी बताउनुहुन्छ नगर प्रमुख। हामीले शून्यताको अवस्थाबाट धेरै विकास निर्माणका कुराहरू, धेरै भौतिक पूर्वाधार निर्माणका कुराहरूलाई अगाडि बढायौँ। हामी एक वर्ष त यो भौतिक पूर्वाधार विकास निर्माणका कुराहरू कसरी अगाडि बढाउन सकिन्छ, त्यसका अत्यावश्यक स्रोत साधन के हुन सक्छन्, हामीले कसरी त्यो स्रोत साधनको उपयोग गर्न सक्छौँ, कसरी थोरै स्रोत साधनबाट बढीभन्दा बढी आवश्यकता परिपूर्ति गर्न सक्छौँ भन्ने सन्दर्भमा हामी अगाडि गयौँ। त्यो गर्दै गर्दा हामीले हाम्रा नगरमा भएका विभिन्न मुख्य बाटाहरू, भित्री बाटाहरू र शाखा बाटाहरू लाई स्तुति गर्ने क्रममा हामी अगाडि बढ्यौँ र त्यति मात्र नभएर तमाम गाउँ बस्तीहरू, तमाम समुदायहरूलाई नछोएका बाटाहरू, नपुगेका त्यहाँ पहुँचमा सडकको पहुँचमा नपुगेका बस्तीहरूलाई हामीले त्यो सडक सञ्जालबाट नयाँ बाटाहरू, नयाँ सडकहरू हामीले निर्माण गरेर अगाडि बढ्यौँ र कृष्णपुर नगरपालिकाले एउटा यो सडक सम्बन्धीको मापदण्ड बनाएको छ, यो राइट अफ वे भन्छ, आरओडब्ल्यू। त्यो अनुसार हामीले हाम्रा नगर क्षेत्रभित्र विभिन्न गाउँबस्ती, विभिन्न वडा, विभिन्न समुदायलाई जोड्ने सडक सञ्जालहरूलाई आवश्यकताको आधारमा न्यूनतम 6 मिटरदेखि लिएर मुख्य मुख्य बाटाहरू, चक्रपथहरूलाई 16 मिटरसम्म बनाउने हाम्रो एउटा रणनीति छ। त्यो अनुरूप अहिले पनि कृष्णपुर नगरपालिकाले अधिकांश बाटाघाटाहरू, सडकहरू स्तुति गरिसकेको छ। हामीले 20 भन्दा बढी मुख्य मुख्य बाटाहरूलाई कालोपत्रे गर्दैछौँ, त्यो क्रमागत रूपमा अगाडि बढाइरहेका छौँ। हामीले त्यसलाई पहिलो प्राथमिकता दिएर एउटा नगरपालिकाको मुख्य प्रशासकीय भवन निर्माण गऱ्यौँ र वार्ड नम्बर 1, वार्ड नम्बर 2, वार्ड नम्बर 3, वार्ड नम्बर 4, वार्ड नम्बर 5, वार्ड नम्बर 7 हामीले वडा कार्यालय का भवनहरू निर्माण गरिसक्यौँ र यसपटक वार्ड नम्बर 6, वार्ड नम्बर 8 र वार्ड नम्बर 9 वडा कार्यालयका भवनहरू हामी निर्माण गर्दैछौँ। त्यति मात्र होइन, मुख्य मुख्य बाटाहरू जो बर्सातको समय हिलामी हुन्थे, यो गर्मी याममा धुलामी हुन्थे, ती सडकहरूलाई हामीले कालोपत्रेको निर्माण प्रक्रिया अगाडि बढाएर त्यसलाई नियन्त्रण दिइरहेका छौँ। ढल निकासको व्यवस्थापन हामीले गऱ्यौँ। हामीसँग रहेका 2 क्याम्पसका भवनहरू हामीले निर्माण गऱ्यौँ। 34 सामुदायिक विद्यालयका भौतिक पूर्वाधारहरू हामीले निर्माण गऱ्यौँ र त्यति मात्र होइन, नगरपालिकाका विभिन्न क्षेत्रमा रहेका नदी नालाहरूले हाम्रो
नगरवासीका तमाम उर्वर भूमिहरूलाई छेद विच्छेद गरेको अवस्था थियो। त्यो सन्दर्भमा हामीले तटबन्धको माध्यमबाट नदी नियन्त्रण गर्ने कुराहरू अगाडि बढायौँ र हामीले नगर अस्पताल, कोल्ड स्टोर, चिडियाखाना, धार्मिक पर्यटकीय धाम, नगरस्तरीय रङशाला, नगरस्तरीय म्युजिकल पार्क, बहु सांस्कृतिक सङ्ग्रहालय लगायतका थुप्रै नगरका गर्वका योजनाहरूलाई हामीले अगाडि बढायौँ र अहिले पनि ती बहुवर्षीय क्रमागत योजनाहरू हाम्रा नियन्त्रण रूपमा अगाडि बढिरहेका छन्। यस नगरपालिकाले जनताका आधारभूत आवश्यकताहरू र आर्थिक विकासका महत्त्वाकांक्षी योजनाहरू बनाई कार्यान्वयनको पथमा अगाडि बढिरहेको छ। नगरपालिकाले आफ्नो प्रशासकीय भवन निर्माणका साथै विभिन्न वडा कार्यालयहरूको भवन निर्माण गरिसकेको छ, जसबाट सेवा प्रवाहमा अझै सहजता भइरहेको छ। यसका साथै बर्सातमा हिलाम्य तथा हिउँदमा दुलाम्य हुने सडकहरूको स्तरोन्नति, ढल निकासको व्यवस्थापन, नगर क्षेत्रमा रहेका दुईवटा क्याम्पसहरूका भवन निर्माण, सामुदायिक विद्यालयका भवनहरू, नदी नियन्त्रणका साथै तटबन्ध निर्माण, चिडियाखाना, धार्मिक पर्यटकीय धामहरू, नगर स्तरीय रङ्गशाला, म्युजिकल पार्क, यस्तै सांस्कृतिक सङ्ग्रहालय लगायत नगरका गौरवका योजनाहरूलाई अगाडि बढाएको छ यस स्थानीय तहले। नगरपालिकाले शिक्षा, स्वास्थ्य र कृषिलाई पनि निकै प्राथमिकतामा राखेको छ। स्वास्थ्यमा सबैको पहुँच हुनुपर्छ र त्यो आधारभूत स्वास्थ्य सेवा सबैले सहज रूपमा, सर्वसुलभ रूपमा पाउनुपर्छ भन्ने मान्यता अनुसार हामीले गर्भवती र ज्येष्ठ नागरिकहरूको लागि निःशुल्क ल्याब अर्थात् प्रयोगशालाको शुल्क मिना गर्ने कुराहरू हामीले गऱ्यौँ। सुत्केरी महिलालाई स्वास्थ्य संस्थामा नवजात शिशु जन्माए बापत हामीले 2000 बराबरको पौष्टिक आहारको प्याकेज सुत्केरी महिलासँग उपमेर कार्यक्रम अन्तर्गत वितरण गरेका छौँ। हाम्रा तमाम गर्भवती महिलाहरू, ज्येष्ठ नागरिकहरूको स्वास्थ्य स्थितिलाई मध्यनजर गरेर हामीले समुदाय नर्सिङ कार्यक्रमको अवधारणा अगाडि बढाएका छौँ, जस अन्तर्गत उहाँहरूले त्यो सेवा घर घरमै गएर दिने खालको एउटा त्यो वातावरण बनेको छ। अल्ट्रासाउन्ड गर्भवती महिलाको गर्भ परीक्षणका निमित्त, चेक जाँचका निमित्त घर घरमै गएर दिने खालको सेवा पनि हामीले दिन खोजिरहेका छौँ र अहिले हाम्रा वडा का कुनै दूरदराजका बस्तीहरूमा, ठाउँहरूमा स्वास्थ्यको पहुँच छैन भने हामीले ती वडाहरूलाई प्राथमिकताका आधारमा प्राथमिक स्वास्थ्य सेवा सञ्चालन गर्ने, स्थापना गर्ने अवधारणा हामीले अगाडि बढाएका छौँ। सामुदायिक विद्यालयलाई एउटा गुणस्तरीय शिक्षाको रूपमा अगाडि बढाउन, दक्ष जनशक्ति उत्पादन गर्न र अन्तर्राष्ट्रिय स्तरमै प्रतिस्पर्धा गराउनको निमित्त यो शिक्षा क्षेत्रलाई प्रमुखताका साथ गुणस्तरीय शिक्षा दिने शैक्षिक संस्थाको रूपमा अगाडि बढाउनुपर्छ भन्ने मान्यता अनुरूप किशोरपुर नगरपालिकाले यो आर्थिक वर्षदेखि एक वडा एक नमुना विद्यालयको अवधारणा अगाडि बढाएको छ, जस अन्तर्गत प्रत्येक वडामा हामीले त्यसको एउटा विधि मापदण्ड बनाएर नमुना विद्यालयको छनौट गरेका छौँ। हामीले एक वडा एक उत्पादनको रूपमा हामीले वडाको भौगोलिक विशेषताको आधारमा हावापानी र माटो सुहाउँदो कुन वडामा कुन व्यावसायिक कृषि उत्पादन गर्न सकिन्छ त्यसको छनौट गरेर हामी अगाडि बढेका छौँ। अहिले पनि यो किशोरपुर नगरपालिकामा व्यावसायिक पशुपालनको हकमा वार्ड नम्बर 1 र 4 बाख्रा पकेट एरियाको रूपमा हामीले अगाडि बढाएका छौँ भने वार्ड नम्बर 2, वार्ड नम्बर 5, वार्ड नम्बर 6, वार्ड नम्बर 7 र 8 दुग्ध उत्पादन क्षेत्र रूपमा अगाडि बढाएका छौँ। वार्ड नम्बर 7 हामीले यो बङ्गुर पालनको क्षेत्र रूपमा अगाडि बढाएका छौँ र वार्ड नम्बर 9 पनि हामीले
बंगुर पालनको क्षेत्र रूपमा अगाडि बढाएका छौँ र विभिन्न किसिमले अहिले पनि किसानहरू यो कृषि पेसातर्फ आकृष्ट हुनुभएको छ र विशेष गरी कृषकहरूलाई व्यवसायीकरण यान्त्रिकरण र आधुनिकरणका हिसाबमा कृष्णपुर नगरपालिका लागि परेको छ। कृष्णपुर नगरपालिकाका विभिन्न क्षेत्रहरूमा अझै पनि शुद्ध खानेपानीको पहुँच छैन। यसको समाधानका लागि नगरपालिकाले 16 खानेपानी ट्याङ्की निर्माण गरिरहेको छ। केही खानेपानी आयोजना सम्पन्न भइसकेका छन् भने केही चालु आर्थिक वर्षभित्रै सम्पन्न हुने नगरपालिकाले जनाएको छ। नगरपालिकामा आवश्यक जनशक्ति तथा पूर्वाधारमा कमी भए पनि न्याय सम्पादनको अवस्था भने राम्रो रहेको छ। नगर क्षेत्रमा सञ्चालित योजनाहरूको अनुगमनको पाटो समेत सन्तोषजनक छ। नगरमा लक्षित वर्गहरूका लागि पनि उत्पादनमूलक आयमूलक र रोजगारमूलक योजनाहरू छनौट गरी सन्तुलित कार्यान्वयनको पथमा अगाडि बढाइएको छ। न्याय सम्पादन योजना अनुगमन र लक्षित वर्गका योजनाबारे यसरी बताउनुहुन्छ उपप्रमुख। हामीले विभिन्न किसिमको आयमूलक सिपमूलक तालिमहरू दिएर अब जस्तै उहाँहरूलाई एउटा व्यवसायमा जोड्नको लागि हामीले चाहिँ बाख्रा पालन बङ्गुर पालन है कुखुरा पालन कुखुरा कटिङ पसल हामी चाहिँ यसरी चाहिँ विभिन्न किसिमको तालिमहरू दिएका छौँ अनुदानहरू पनि दिएका छौँ र सिलाइ कटाइ भयो बुटिक तालिम भयो यस्ता तालिमहरू दिएका छौँ र युवाहरूको लागि हामीले चाहिँ गतै आर्थिक वर्ष मोबाइल रिपेयरिङ तालिम भनेर राखेका थियौँ त्यो पनि हाम्रो एकदमै राम्रो तालिम थियो किनभनेपछि भोलिको दिनमा युवाहरू बेरोजगार हुनु भन्दा हामीले उहाँहरूलाई कसरी रोजगारमूलक बनाउन सक्ने उद्देश्यले हामीले चाहिँ विभिन्न किसिमका तालिमहरू प्रदान गरेका छौँ र यो आर्थिक वर्षको कुरा गर्दाखेरि हामीले महिला बालबालिका शाखाबाट 50 लाख रुपियाँ हामीले बजेट विनियोजन गरेका छौँ जसमा हामी विभिन्न किसिमका समूहहरू गठन गरेर र उहाँहरूलाई चाहिँ बाख्रा पालन दिएर हामीले चाहिँ उहाँहरूलाई चाहिँ व्यवसायमा जोड्ने उद्देश्यले काम गरिरहेका छौँ र त्यसमा पनि हामीले नगरपालिकाको कार्यपालिकाबाट पनि हामीले 73 लाख रुपियाँ विपन्न महिला र अपाङ्ग ज्येष्ठ नागरिक र आदिवासी जनजाति महिला सबै वर्गको लागि हामीले चाहिँ यसरी 73 लाख रुपियाँ हामीले बजेट विनियोजन गरेर र त्यसलाई चाहिँ ब्रेकडाउन गरेर अब हाम्रा कार्यक्रम चाहिँ अब सुरु हुन्छन् यो नगरसभाबाट हामीले चाहिँ ब्रेकडाउन गर्नेछौँ र त्यसपछि हाम्रा ती कार्यक्रम सुरु हुन्छन् उद्देश्य के छ भनेपछि ती महिलाहरूलाई ती विपन्न पुरुषहरूलाई बालबालिकाहरूलाई कसरी शिक्षामा पनि हामी सहयोग गर्न सक्छौँ अरू अरू कुरामा हामी कसरी सहयोग गर्न सक्छौँ र तिनीहरूलाई व्यवसायमा कसरी जोड्ने उत्पादनमूलक कसरी बनाउने व्यवसायमूलक कसरी बनाउने रोजगारमूलक कसरी बनाउने भन्ने उद्देश्यले हामीले यस्ता कार्यक्रम गर्नको लागि यो बजेट विनियोजन गरेका छौँ। यस नगरपालिकामा प्रशासनिक कार्यहरू समेत निकै चुस्त रूपमा अगाडि बढिरहेका छन्। अन्य स्थानीय तहहरूमा जस्तै यस नगरपालिकामा पनि कर्मचारी अभाव भने कायमै छ र पनि घटना दर्ता नगरपालिकालाई तिर्नुपर्ने कार्य लगायत अन्य प्रशासनिक कार्यमा कुनै ढिलासुस्ती भइरहेको छैन। नगरमा भइरहेका प्रशासनिक गतिविधिबारे यसरी बताउनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत। सेवा प्रवाह हाम्रो अब ठिकै छ यद्यपि हाम्रो अहिले कर्मचारी काम गर्ने साथीहरू वडाहरूमा काम चलाउसम्मै अब एकजनाले 2-3 पनि हेर्ने अवस्था छ अनि गत हाम्रो लोकसेवा आयोगमा अलिकति ढिलो भएको कारणले गर्दा कर्मचारी आपूर्ति बाँकी छ तथापि हामीले सबैलाई अब मिलाएर काम चाहिँ अब सेवाग्राही आएको तत्काल चाहिँ सेवा दिने किसिमले काम सञ्चालन गरिरहेछौँ। नगरपालिकाका सबै वडाहरूमा समावेशी विकास निर्माणका योजनाहरू अगाडि बढाइएको छ। यस नगरपालिकाको वडा नम्बर 2 गडबिचुला ताल इको पार्क होमस्टे लगायत अन्य पर्यटकीय गन्तव्यहरू रहेका छन्। गडबिचुला ताल विगतमा खण्ड खण्डमा विभाजित थियो तर नगरपालिका र विभिन्न सङ्घ संस्थाहरूको पहलमा यसलाई व्यवस्थित बनाइएसँगै पर्यटकहरूको आकर्षण तथा पिकनिक स्पोटका रूपमा परिचित भएको स्थानीयहरू बताउँछन्। गडबिचुला ताल पर्यटकीय दृष्टिकोणले धेरै राम्रो स्थानमा अवस्थित छ। यसको छेउछाउमा मन्दिरको स्थापना पनि भएको छ। मन्दिरले गर्दा
पर्यटक स्थल बना पनि धेरै राम्रो हुने देखिन्छ। यहाँ बिहे व्रत बन्द पार्टी भोज भतेर लगायतको पिकनिक स्थलहरू हुने सम्भावना छ। यस वडामा गढबिजुला ताल, विजयशाल होमस्टे लगायत अन्य थुप्रै पनि पर्यटकीय क्षेत्रहरू रहेका छन्। यिनीहरूको प्रचार प्रसार तथा प्रवर्धनका लागि वडा कार्यालयले के कस्ता गतिविधि गरिरहेको छ त वडा अध्यक्ष जयनारायण जोशी। गढबिजुला ताल र होमस्टे विजयशाल होमस्टे हाम्रो यहाँका दुईवटा पर्यटक स्थललाई हामीले प्रबन्धक यसलाई सुधारात्मक कुराहरू गर्नको निमित्त अहिले मात्रै गढबिजुला ताल एउटा छ, गढबिजुला सामुदायिक वनभित्र एउटा पिकनिक स्पोट जस्तो बनाउने हाम्रो कार्यक्रम रहेको छ, जसअनुसार गढबिजुला सामुदायिक वनले मात्रै आफ्नो लगानीमा झन्डै 5 लाखको लगानीमा डिपिआर तयार गरेको छ। अनि त्यसपछि 5 लाख रुपियाँ कृष्णपुर नगरपालिकाले त्यसलाई पर्यटक रूपमा अगाडि बढाउने भन्ने हिसाबले 5 लाख रुपियाँ कृष्णपुर नगरपालिकाले विनियोजन गरेको छ र 5 लाख रुपियाँ प्रदेश सरकारले लगानी गरेको विनियोजन गरेको परिस्थिति छ र त्यसलाई हामीले यसै साल पर्यटकहरूलाई हेर्ने लायकको पार्क निर्माण गर्ने हाम्रो योजना रहेको छ। भने गढबिजुला ताल हिजोको दिनदेखि विवादित रूपमा रहेको परिस्थितिमा हामीले त्यो ताललाई कसरी अगाडि बढाउने भन्ने कुरामा प्रदेश सरकारसँग हामीले कुराकानी राखेका थियौँ। आउँदो आर्थिक वर्षमा हामी यसलाई चाहिँ पर्यटक रूपमा कुन तरिकाले यसलाई अगाडि बढाउन सकिन्छ, त्यसको चारैतर्फको विकासको निमित्त हामीले के गर्न सकिन्छौँ। झन्डै हाम्रो त्यो 20 बिघा जमिनमा रहेको त्यो ताल छ, त्यसलाई चाहिँ हामीले संवर्धन र प्रबन्धन गर्न सक्यौँ भने सब पक्कै पनि यहाँको विकासको निमित्त पर्यटकहरूलाई भित्र्याउनको निमित्त त्यो तालले ठुलो टेवा पुर्याउनेछ। नगरपालिकाको वडा नम्बर 4 जैविक विविधता अनुसन्धान गर्न सुशली सिमसार क्षेत्र घोषणा गरिएको छ। यस क्षेत्रमा अनगिन्ती संख्यामा जीवाणु, वनस्पति, कीट पतङ्गहरू, उभयचर, घिस्रने प्राणी, चरा, माछा तथा स्थानीय जीवहरू पाइन्छन्। यस नगरपालिकाको वडा नम्बर 4 करिब 100 वर्ष पुरानो ग्वासी समयजी धार्मिक पर्यटकीय क्षेत्र पनि छ। यसको प्रचार प्रसारका लागि पनि नगरपालिका विशेष वडा नम्बर 5 धार्मिक सम्पदाहरूले भरिपूर्ण छ। यस वडामा वनदेवी मन्दिर लगायत अन्य धार्मिक तथा पुरातात्विक सम्पदाहरू छन्। यस वडालाई केरा खेतीको पकेट क्षेत्रका रूपमा समेत लिन सकिन्छ। यहाँ केरा पकाउने राइपिङ च्याम्बर समेत निर्माण गरिएको छ। कृष्णपुर नगरपालिकाको वडा नम्बर 6 धान खेतीको पकेट क्षेत्र हो। यस वडामा धान सुपर जोन घोषणा गरिएको छ। नगरपालिकाले यस वडामा सिंहपुर सामुदायिक वनभित्र करिब 41 बिघा क्षेत्रफलमा नेपालकै नमुना एवं प्रदेशकै गौरवको आयोजनाको रूपमा सिडिया खानाको
ती योग्य जमीन का ये सुंदर फाँतहरू में खाद्य बाली संगे नगदे बाली समेत उत्पादन गरिन्छ। यस वडालाई केराको पकेट क्षेत्र का रूप में समेत लिन सकिन्छ। यस नगरपालिकामा एक वडा एक उत्पादन कार्यक्रम समेत सञ्चालित छ। नगरको समग्र कृषि अवस्थाबारे बताउँदै कृषि प्रसार अधिकृत समग्रमा भन्ने हो भने हाम्रो कृष्णपुर नगरपालिका अहिले तरकारीमा पनि आत्मनिर्भर रहेको छ, जसमा चाहिँ हाम्रो वडा नम्बर एकमा चाहिँ हाम्रो 25 बिघा क्षेत्रफल, वडा नम्बर दुईमा 21 बिघा, तीनमा 20 बिघा, चारमा 15 बिघा, पाँचमा 14 बिघा, छमा 100 बिघा, सातमा 40 बिघा र आठमा 38 बिघा र नौमा 12 बिघा गरेर जम्मा 273 बिघा क्षेत्रफलमा हाम्रो मौसमी तथा बेमौसमी तरकार खेती भइरहेको छ। यसले गर्दा हाम्रो कृष्णपुर नगरपालिकालाई होइन पुगेर हामीले चाहिँ अहिले बाहिर निर्यात गरिराखेको अवस्था छ। त्यस्तै हाम्रो केरा खेतीमा पनि हाम्रो वडा नम्बर 4 र 5मा चाहिँ व्यावसायिक रूपमा चाहिँ केरा खेती गरी हाम्रो नगरपालिकालाई पुर्याएर अहिले चाहिँ बाहिर निर्यात भइराखेको अवस्था छ। त्यस्तै हाम्रो खाद्यान्न बालीको हकमा भन्ने हो भने हाम्रो नगरपालिकामा का किसान जति पनि किसानहरू छन् तिनीहरूले चाहिँ आफूले वर्षभरि खाएर बाहिर निर्यात गरिराखेको अवस्था छ अहिले। यसमा चाहिँ हामीले बाली विविधीकरण गर्ने मूल उद्देश्यका साथ चाहिँ यो कार्यक्रम ल्याएको हो, जसले गर्दाखेरि अहिले हाम्रो एउटै बाली मात्र उत्पादन गर्यो भने बजारमा बजारको पनि समस्या हुन्छ र बजारको चाहिँ सुलभ र सरल तरिकाबाट बजार कृषि बजारसम्म किसानहरूको पहुँच पुगोस् र किसानहरूले चाहिँ कृषि व्यवसायबाट आत्मनिर्भर भएर आफ्नो आय आर्जन गरौँ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम ल्याएका हौँ, जसमा चाहिँ हामीले वडा नम्बर 1, 2, 3मा चाहिँ मौसमी तथा बेमौसमी तरकारी खेतीको कार्यक्रम सञ्चालन गरिरहेका छौँ। वडा नम्बर 4 र 5मा हामीले केरा खेतीलाई चाहिँ अहिले हामीले तालिम 3 दिने तालिम दिएर अहिले चाहिँ समूहसित चाहिँ सम्झौता गरिसकेको अवस्था छ। त्यस्तै 6, 7, 8मा चाहिँ फेरि हामीले मौसमी र बेमौसमी तरकारीलाई जोडेका छौँ र वडा नम्बर 9मा हामीले चाहिँ च्याउ खेतीमा चाहिँ यो कार्यक्रम सञ्चालन गरेका हौँ, जसले गर्दाखेरि च्याउ खेतीमा पनि कृष्णपुर नगरपालिका आत्मनिर्भर बनाओस् भन्ने हाम्रो चाहिँ मूल उद्देश्य हो। अन्य योजनाहरू हाम्रो तरकारी प्याकेज प्रदर्शन कार्यक्रम पनि छ र हाम्रो यो चाहिँ टोटल वार्षिक चाहिँ हाम्रो 40 लक्ष्य रहेको छ र प्रथम चौमासीमा हामीले 12 तरकारी प्याकेज प्रदर्शन विभिन्नवटामा सञ्चालन गरिसकेको छौँ। दोस्रो चौमासीमा चाहिँ हामीले 18 तरकारी प्याकेज प्रदर्शनहरू सञ्चालन गर्ने, त्यसमा चाहिँ हामीले 2 कट्टा क्षेत्रफलमा चाहिँ मल बिउ विषादी अनि हाम्रो के अरे हाम्रो सिँचाइका होइन त्यो थोपा सिँचाइका सेटहरू वितरण गरिरहेछौँ र उनीहरूलाई चाहिँ आवश्यक पर्ने चाहिँ कृषि औजारहरू अन्य जस्तो हाम्रो स्प्रेयरहरू होइन यस्तो कुराहरू दिएर र एउटा डेमोको रूपमा के त्यो देखेर अन्य किसानहरू पनि कृषि पेसामा आकर्षित हुन् अथवा तरकारीमा चाहिँ आकर्षित हुन् भन्नुको निमित्त हामीले चाहिँ यी डेमोन्स्ट्रेसनहरू पनि सञ्चालन गरेका छौँ र हामीले खाद्यान्न बालीलाई चाहिँ अझ बढी उत्पादन गर्नको निमित्त हामीले चाहिँ गहुँको बिउ 277.15 क्विन्टल चाहिँ हामीले चाहिँ नगरपालिकाको 9 वडामा चाहिँ 50% अनुदानमा चाहिँ गहुँको बिउ पनि हामीले वितरण गरिसकेका छौँ। निकै सुन्दर तथा हरियाली नगरपालिकाको रूपमा समेत परिचित यो नगर साँच्चै मनमोहक छ।
हामी एउटा विषम परिस्थितिबाट अगाडि बढ्दै गर्दा हामीसँग रहेको सीमित स्रोत साधनले नगरवासीहरूका थुप्रै असीमित आशा अपेक्षाहरूलाई हामीले सम्बोधन गर्न नसकेको हुनसक्छ। तथापि हामीले सुनेतको अवस्थाबाट यो केशवपुर नगरपालिकालाई हिजोको केशवपुर नगरपालिका भन्दा भिन्नै खालको एउटा नयाँ नौलो र एउटा विकसित नगरपालिकाको रूपमा हामी अगाडि बढाउँदैछौँ। अहिले पनि हामीले 3 वर्ष 5 वर्ष आवधिक योजना र 5 वर्ष 10 वर्ष र 20 वर्ष गुरु योजनाको साथ यो केशवपुर नगरपालिकालाई एउटा समृद्ध नगरपालिकाको रूपमा, एउटा नमुना नगरपालिकाको रूपमा र भोलि साँच्चैकै यो आधुनिक नगरपालिकाको रूपमा परिणत गर्ने सपनाबाट हामी अगाडि गइरहेका छौँ। र मलाई लाग्छ विकास निर्माण यो सम्पूर्ण नगरवासीहरूको आफ्नो विकास निर्माण हो। यो विकास निर्माणका सबै विषयवस्तुमा आम नगरवासीहरूले साथ दिनुपर्ने हुन्छ, सहयोग गर्नुपर्ने हुन्छ र अपनत्व लिएर यो विकास निर्माणमा अगाडि बढ्नुपर्ने हुन्छ। र यो विकास निर्माणलाई पनि एउटा संरक्षण र सम्वर्धन गर्दै त्यसको एउटा सही सदुपयोग गर्ने गरी हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यताबाट हामी जान सक्यौँ भने यो केशवपुर नगरपालिका विकसित नगरपालिका रूपमा अगाडि बढ्नेछ। र हामी हाम्रो कार्यकालमा नगरवासीहरूले आशा अपेक्षा गरेका तमाम विषयवस्तुहरूलाई क्रमशः हामीले बोलेका विषयवस्तुलाई क्रमशः सम्बोधन गर्नेछौँ र यो सन्दर्भमा नगरवासीहरूले निराश हुनुपर्ने, यसबाट चिन्तित हुनुपर्ने मैले ठान्दिनँ। हामी संवेदनशील छौँ, हामी यो नगरपालिकाको अभिभावक भएको हिसाबमा हामी यस नगरपालिका प्रकृति, धर्म, कला, संस्कृति, मौलिक पहिचान, इतिहास यस्तै यस्तै कुराहरूले गर्दा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। आगामी दिनमा समेत जनआवश्यकताका आधारमा समावेशी विकास निर्माणका योजनाहरू कार्यान्वयन गरी आफ्नो उद्देश्यमा सफलता चुमिरहोस् कृष्णपुर नगरपालिका कञ्चनपुर।